नमस्कार, हामी देखापट्टि विशेषमा छौं। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टी नेकपा एमाले भित्र खैलाबैला भएको छ। पछिल्लो समय प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोध्ने काम गर्नुभएको थियो माधव कुमार नेपाल लगायतका विभिन्न नेताहरूलाई। तर त्यसमा चित्त बुझ्दो जवाब नआएको भनेर उहाँले नेकपा एमालेका वरिष्ठ नेता समेत रहनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व गृहमन्त्री रहनुभएका नेकपा एमालेका उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि निलम्बन हुने गरी पार्टीले कारबाही गरेको छ। तर माधव कुमार नेपाल र भीम रावल लगायतका नेताहरूले यो कारबाहीलाई कुनै पनि हालतमा स्वीकार नगर्ने र यो कारबाहीको कुनै अर्थ नभएको भनेर भनिरहनु भएको छ। यस्तो अवस्थामा सत्तारूढ पार्टीभित्र अब के हुन्छ त? पार्टी फुटाउन खोजेको हो, फुट्न खोजेको हो, फुट्ने सम्भावना छ वा यस बीचमा पनि पार्टी एकताका लागि, पार्टीलाई एकताबद्ध गर्नका लागि नेताहरूको केही भूमिका रहन जान्छ? हामी आज देखापट्टि विशेषमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेकपा एमालेका युवा तथा प्रभावशाली नेता ठाकुर गैरे, जो माधव कुमार नेपाल निकट मानिनुहुन्छ। यहाँलाई स्वागत छ नेताजी। हजुर, धन्यवाद। यो कारबाहीको जुन चर्चा छ, कारबाहीको जुन निर्णय भयो, यसलाई यहाँले या पार्टीभित्र कसरी लिएको छ? यो त सबभन्दा पहिला त यो अहिले जुन पार्टीको महाधिवेशन आयोजक कमिटीको नाममा जे भइरहेका छन्, हजुर, त्यो महाधिवेशन आयोजक कमिटी भन्ने कुरा नै त्यो वैधानिक छैन, यो अवैधानिक हो। जब त्यो महाधिवेशन आयोजक कमिटीको गठन नै वैधानिक छैन भने त्यो आयोजक कमिटीको तर्फबाट सोधिएका प्रश्नहरू स्वाभाविक रूपले वैधानिक छैन। यहाँहरूले जेठ 2075 जेठ 2 गते अघिको अवस्थामा पुगौँ, त्यसपछि भएका कुनै पनि निर्णय नमानौ भनिराख्नु भएको छ। त्यो अवस्थामा फर्किन सक्ने सम्भावना छ त? होइन, हुनैपर्छ र सम्भावना छ। किनभने कानुनी रूपले पनि भोलि चाहिँ मानिलिनुहोस् हामीले चाहिँ फेरि अदालतमा चाहिँ नि हामी निवेदन गऱ्यौँ कि सम्मानित सर्वोच्च अदालतले फैसला गरेको बमोजिम 2075 जेठ 2 गतेको नेकपा एमाले तपाईँले पुनर्जीवन दिनुभयो, अदालतले पुनर्जीवन दियो। त्यसको चाहिँ केन्द्रीय कमिटीको बैठक त्यही पुनर्जीवित मितिबाट गरिपाउँ भनेर हामीले निवेदन दियौँ भने के हुन्छ? अदालत जाने सम्भावना छ? स्पष्ट भनिदिनुहोस् न। होइन, गऱ्यौँ भने के हुन्छ? अदालतले के भन्ला भनेको मैले यो सन्दर्भ किन मात्रै जोडेको हो भने अदालत जान सक्ने सम्भावना कति छ? होइन, अब अहिलेको यही तरिका हो भनेदेखि त जानु पर्यो नि, र जानुपर्छ। यदि आवश्यक पर्यो भने जानु पनि पर्छ। त्यो जान किन पर्छ भन्दाखेरि नेकपा एमालेको एकता जोगाउनका निमित्त। पार्टी त फुट्नै लाग्यो भन्छन्, जोगिने सम्भावना ज्यादा त देखिँदैन। हामी चाहिँ अहिले चाहिँ पार्टी अध्यक्षले गर्नुभएको, सामान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको जे कदमहरू छन्, यसबाट के देखिन्छ भन्दाखेरि मसँग असहमत हुनेहरू पार्टी छोडेर जाऊ भन्न खोजेको देखिन्छ। कता कता यहाँहरूलाई कहीँ डर छ कारबाहीमा त पर्ने होइन भन्ने नेताहरूमा अब डर पसेको हो? कारबाहीबाट डराउनु पर्ने केही पनि छैन। हामी 50औं नेकपा एमालेका हामी चाहिँ 50औं हजार मानिसहरू हामी त्यो कारबाहीका चिठी बुझ्न तयार छौँ। तर पार्टी विभाजन हुन दिन्नौँ। विभाजन हुन नदिनका लागि, किनभने यो पार्टी हामीले बनाएको हो, त्यसैले यो पार्टीको विभाजन हुन नदिनका लागि सबै तहको भूमिका हामी खेल्नुपर्छ र खेल्छौँ भन्ने कुरा हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको वरिष्ठ नेता माधव कुमार नेपाललाई स्पष्ट आरोप छ, भीम रावललाई पनि, कि पार्टी फुट्ने गरी, पार्टीभित्र विवाद बढाउने गरी क्रियाकलाप गर्नुभयो भन्ने कुरा छ। सारांशमा भन्ने हो भने त्यो कुरा होला। तर जुन दिन अदालतले नेकपा एमाले पूर्ववत अवस्थामा पुनर्जीवित भएको घोषणा गर्यो, त्यो मितिबाट त्यो आरोप, तपाईँले भने जस्तो आरोप लाउन मिल्ने के कदम गर्नुभयो उहाँहरूले? भनेपछि फागुन 28 को पनि यहाँहरू निर्णय मान्न तयार हुनुहुन्न? होइन, 28 भन्दा अगाडि 28 त चाहिँ मैले भन्ने गरेको छु कि 28 गते 2077 साल फागुन 28 गते नेपाल राष्ट्रभित्र नेकपा एमालेको बैठक आयोजना भएको छैन। त्यो बैठक मान्नुहुन्न? होइन, बैठक आयोजनै भएको छैन। त्यो बैठकले कहिले निर्णय गरेको छ नि? पदाधिकारी खारेज गरिदियो। मैले चाहिँ एकजना चाहिँ त्यो के अरे 28 गते बालुवाटारको मिटिङमा सहभागी नेताको मोबाइल चाहिँ मागे, उहाँसँग अन्तरङ्ग मिल्ने साथीलाई
अनि बोलाएर ल न त्यो 28 गतेको मिटिङमा तपाईँलाई आएको चाहिँ म्यासेज एकचोटि देखाउनु न भनेर मैले मागेँ। उहाँले मलाई देखाउनु भयो। त्यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ 28 गते दिउँसो 11 बजे बालुवाटारमा विशेष छलफलको लागि बोलाइएको छ, उपस्थित हुनुहोला। केन्द्रीय कमिटी केही भनिएको छैन। त्यो उहाँ जो उपस्थित हुनुभयो उहाँलाई चाहिँ हाम्रो केन्द्रीय कार्यालयको सचिवले पठाउनु भएको, केन्द्रीय कार्यालयको सचिवको नाममा पठाइएको म्यासेजमा केन्द्रीय कमिटीको बैठक भन्ने छैन। अर्को आरोप के छ भने प्रचण्डको एजेन्डा एमालेमा ल्याएर यहाँहरूले लाद्न खोज्नु हुँदैछ भन्ने पनि छ नि। होइन, प्रचण्डसँग त कमरेड प्रचण्डसँग हाम्रो अदालतको फैसला भएका दिनदेखि उहाँसँगको हाम्रो सहकार्य सम्बन्ध सबै सकियो। 5 पटक भेट भयो भन्ने छ नि त माधव कुमार नेपाल र प्रचण्डको बीचमा। भेट त चाहिँ नि त्यसो भन्ने हो भनेदेखि त चाहिँ अरू नेताहरूको कोसँग कहाँ भेट भएका छन् भन्ने कुराको हिसाब किताब हुन्छ र। यहाँनिर मैले यहाँले भने जस्तो नि मैले जोड्न चाहिँ के खोजेँ भने बाहिरका मान्छेसँग भेट भएका छन्। ती भेटहरू चाहिँ देशको मुलुकको समसामयिक बारेमा, राजनीतिका बारेमा, राष्ट्रिय हितका बारेमा, जनहितका बारेमा जो कसैसँग पनि भेट भएका छन् भने त्यो सकारात्मक कुरा हो। यदि चाहिँ पार्टीको अहितमा, देशको अहितमा भएका छन् भने त्यो खराब कुरा हो। अर्को कुरा आजै पुनरावलोकनका लागि नेकपा एमाले खारेज गरी पाऊँ भन्ने ऋषिराम कट्टेलको माग थिएन, त्यसको विपरीत निर्णय भयो। उहाँको चाहिँ नेकपा आफ्नो हो भन्ने कुरा दाबी थियो भन्ने कुरा हिसाबले आज पुनरावलोकनका लागि जानुभएको छ माओवादीतर्फका केही नेताहरू। यो यहाँहरूसँग सहकार्य छ कि छैन? छैन। उहाँहरूको हामीले नेकपा माओवादीको तर्फबाट, केन्द्रको तर्फबाट पुनरावलोकन भएको समाचार हामीले सुन्यौँ। त्यो पुनरावलोकन गर्ने काममा हाम्रो कुनै सहकार्य, छलफल, सहभागिता छैन। तर व्यक्तिगत रूपले भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो अदालतले 23 गते जुन फैसला गर्यो त्यो चाहिँ सर्वथा त्रुटिपूर्ण फैसला थियो। त्रुटिपूर्ण यसर्थ थियो कि निवेदकले माग्दै नमागेको कुरा अदालतले फैसला गरेको। केपी ओलीले आफ्नो अभिष्ट पुरा गर्नलाई अदालतको प्रयोग गर्नुभयो भन्ने प्रचण्डले सिधा आरोप लगाउनु भएको छ वक्तव्य निकालेर। म त्यस्तो पनि त्यो वक्तव्यसँग सहमत हुनुहुन्छ? होइन, म त्यस्तो पनि भन्न चाहन्न। किनभने फैसला गरेको त केपी ओलीले होइन, फैसला गरेको त बेन्चले फैसला गरेको, न्यायाधीशले फैसला गरेको। त्यसकारणले न्यायाधीशले संविधानको, कानुनको कुन धारा हेरेर, कुन चाहिँ नि प्रावधान हेरेर फैसला गर्नुभयो त्यसको जस्टिफाई त उहाँले गर्नु होला, इतिहासमा त्यसको जस्टिफाई हुन्छ। तर मेरो मात्रै भनाइ के हो भन्दाखेरि निवेदकले मागेको के थियो भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरो हो, कायम गरी पाऊँ भनेको थियो। खारेज गरी पाऊँ नेकपा बदर गरिदेऊ भनेर त भनेको थिएन होला त्यसले, होइन? नेकपा नाम गरेको पार्टी बदर गर भनेको थियो, थिएन। अनि चाहिँ 2075 जेठ 2 गते मृत घोषणा गरिएको, विघटन गरिएको नेकपा एमाले माओवादी केन्द्रलाई पुनर्जीवन देऊ भनेर माग गरेको थियो। मैले जानेको त थिएन। त्यसो भए पुनरावलोकन हुनुपर्छ भन्नेमा चाहिँ पुनरावलोकन हुने कुरा चाहिँ अब त्यो जायज कुरा हो। अब यो कारबाहीलाई स्वीकार हुन्छ कि हुँदैन मुख्य चासोको विषय। कारबाही चाहिँ के छ भन्दाखेरि पहिलो कुरा मैले अघि भने कि 28 गते भनिएको बैठक देशमा भएकै छैन, एक। दोस्रो, आयोजक कमिटीको नाममा चाहिँ काम गरिएको छ जुन वैधानिक छैन। दोस्रो, कमिटी वैधानिक छँदै छैन, मान्ने नै कुरा भएन नि, त्यो छँदै छैन। तेस्रो कुरा भनेको चाहिँ प्रश्नहरू नै त्यो चाहिँ के छ भन्दाखेरि त्यस कारणले ती प्रश्नहरू वैधानिक छैनन्। त्यसले गर्दाखेरि यो चाहिँ कारबाही अथवा स्पष्टीकरण यसको कुनै औचित्य छ भन्ने मलाई लाग्दैन। र यो अर्को कुरा भनेको यदि औचित्यपूर्ण छ भने पनि यसले आज चाहिँ देशको हिसाबले, राष्ट्रको हिसाबले समाधान दिने बाटोमा यो छैन। यसले चाहिँ मिल्न खोजेको हो कि छुट्न खोजेको हो बुझ्न सकिँदैन। दुवै पक्षको कुरा हेर्ने हो भने अहिले त यो पनि पुष्टि हुँदै गयो कि तत्कालीन नेकपामा, एकीकृत नेकपामा, एकतापछिको नेकपामा माओवादी केन्द्रसँग र केन्द्रको आन्तरिक झगडा रहेनछ, एमालेकै झगडा रहेछ। पूर्व एमालेको झगडाले नेकपामा शान्ति भएन कहिले पनि भन्ने कुरा पुष्टि हुँदै गएको छ नि। उनीहरू आफ्नो सुरसारमा आफ्नो विकास गरिराखेका छन्, गएपछि कमिटी मजबुत गरिराखेका छन्। यहाँहरूको दुर्दशा बढ्दै गएको छ। मेरो चाहना पनि के हो भने जसरी अदालतले फैसला गरेको अर्को दिनदेखि माओवादी केन्द्र आफ्नो पूर्ववत अवस्थामा जुन बिन्दुबाट ऊ विघटित भएको थियो त्यही बिन्दुबाट उसले आफ्ना बैठक गरेर आफ्ना गतिविधि जसरी चलायो, नेकपा एमालेको पनि त्यही बिन्दुबाट यसका गतिविधिहरू चलाउँ, पार्टी एकतालाई कायम राखौँ। त्यो भनेको
त्यही कुरा हो आजको माग। यो कुरा कसले मानेन? माग कसले गर्यो माने? यो कुरा चाहिँ के छ भने बैठक कसले बोलाउने हो भन्दाखेरि अध्यक्ष र महासचिवले बोलाउने हो। अध्यक्ष र महासचिवले हामीलाई अहिलेसम्म पछिल्लो 7 गतेको बैठकमा हामीलाई खबर थियो है, फेरि त्यो कुरा भएको कुरालाई चाहिँ नि 7 गतेको मितिमा जुन दोस्रो जुन बैठक भयो भनेर हामीले भन्यौँ, त्यो त्यतिखेर मलाई औपचारिक रूपले महासचिवको नाममा म्यासेज आएको थियो कि 7 गते बैठक छ भनेर। तर हामीले के भनेर गएनौँ भन्दाखेरि चाहिँ बैठक पहिला 2 गतेको पोजिसनमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्षहरू वामदेव गौतम लगायत उपाध्यक्षहरू, महासचिव ईश्वर पोखरेल, उपमहासचिव 2 जना, सचिवहरू सहितको जुन 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी हो, त्यो केन्द्रीय कमिटीले पुनर्जीवन प्राप्त गरेको हो अदालतको फैसलाबाट। त्यसकारणले त्यसको बैठक बोलाउनुहोस्, हामी आउँछौँ, जसले पार्टीको एकतालाई कायम राख्छ। अध्यक्ष र महासचिव मात्रै रहेको बैठकमा यहाँहरू जान तयार हुनु भएन। यो आयोजक कमिटी भनेर जे भनिएको छ त्यो आयोजक कमिटी त बनेकै छैन। बनाउने चाहिँ भने त्यो बैठकमा जुन आयोजक कमिटी वैधानिक हिसाबले बन्नै मिल्दैन, अनि त्यो बैठकमा जाने प्रश्नै भएन नि। अब हुन्छ के त? हुन्छ के भन्दा पनि के गर्नु अहिले चाहिँ एक हुनुपर्छ के भन्दाखेरि जेठ 2 गतेको पोजिसनबाट एमालेको केन्द्रीय कमिटीको बैठक आह्वान गर्नुपर्छ, आयोजना गर्नुपर्छ। हामी सबै त्यो बैठकमा सहभागी हुनुपर्छ र त्यो बैठकबाट नेकपा एमालेको काम प्रारम्भ गरेर यो पार्टीको एकता जोगाउनुपर्छ। हुनुपर्ने कुरा यही हो। तर आज तपाईँले आज जे घटनाहरू घट्दैछन् त्यसले चाहिँ त्यसको सङ्केत गरिरहेको छैन। यसले चाहिँ यहाँले भन्न खोज्नु भएको केपी शर्मा ओलीले पार्टी एकता चाहिराख्नु भएको छैन भन्न खोज्नु भयो? अब उहाँले के मनमा के चाहिराख्नु भएको छ, उहाँको मनभित्र त म पस्न सक्दिनँ। तर जे व्यवहार घटनाहरू जे एकपछि अर्को पार्टी केन्द्रीय चाहिँ कमिटीको नाममा, आयोजक कमिटीको नाममा जे घटनाहरू घटिरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ यो पार्टीको एकता उहाँले चाहिराख्नु भएको छैन भन्ने कुरा देखिन्छ। माधव कुमार नेपाल निकटका कतिपय नेताहरूले के पनि सामाजिक सञ्जाल लगायत मिडियामा के पनि भन्नुभएको छ भने यो निभ्ने बेलाको बत्ती जस्तो, डुब्ने बेलाको घाम जस्तो एउटा निर्णय हो, केपी ओलीको अन्तिम अस्त्र हो, यो अब उहाँको शक्ति सकिने बेलाको तागत देखाउनु भयो भनेर भन्नुभएको छ। यसको खास अर्थ छ कि आक्रोशको अभिव्यक्तिहरू हो? होइन, म त उहाँलाई सकाउन चाहन्न। म उहाँलाई अझ बलियो, अझ सुदृढ, अझ गतिशील, साँच्चै देश र जनताको हितमा चाहिँ स्थापित भएको कम्युनिस्ट पार्टी, त्यसको आचरण, त्यसको मूल्य मान्यता, त्यसको विचारको नेताको रूपमा, देशको सबै जनताको प्यारो प्रधानमन्त्रीको रूपमा त जुन म त्यो बनाउन चाहन्छु। जुन बाटोमा अहिले एमाले त्यो बन्नलाई चाहिँ उहाँले यो पार्टीलाई एकताबद्ध गर्नको लागि अदालतको फैसलालाई मानेर, पार्टीको विधानलाई मानेर उहाँले चाहिँ यो नेकपा एमालेको चाहिँ 9औं महाधिवेशनले पारित गरेको प्रतिवेदन, 9औं महाधिवेशनले पारित गरेको विधान, 9औं महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटी, यसलाई उहाँले मान्नुपर्छ है। यसलाई उहाँले नमानिकन हिँड्नु भनेको त्यो हामीले बनाउन चाहने, उहाँले सकिन चाहने, उहाँले हामीले चाहिँ पार्टीलाई एकताबद्ध गर्न चाहने, पार्टीलाई बलियो बनाउन चाहने, उहाँले नेपालको वामपन्थी आन्दोलनलाई सकाउन चाहने, यस्तो भइराखेको छ। यो कुराबाट ब्याक हौँ, फर्क्यौँ, यही अनुरोध हो। फर्किन त सबै नेताको हरकत व्यवहार फर्किने क्रममा हुनु पर्यो। तर दिनानुदिन तिक्तता, दुष्टता हुन्छ नि बढ्दै गएको छ। राजनीतिक जस्तो लडाई पनि देखिँदैन अब त। होइन, त्यसमा तपाईँले भन्नुभएको कुरा ठिक हो कि एउटा कम्युनिस्ट पार्टीको निर्वाचित केन्द्रीय कमिटीको सदस्यको हिसाबले मेरो तर्फबाट भएका कमी कमजोरीहरूप्रति म सार्वजनिक रूपले आत्मालोचना गर्न तयार छु। एवं रीतले अरू सबै नेताहरूले पनि आफ्नो गच्छे अनुसारको जे आफ्नो तर्फबाट भएका कमी हुन्, त्रुटि हुन्, त्यसबाट सच्चिनै पर्छ। त्यो त आज चाहिँ एकताबद्ध हुँदैमा यो पार्टी ठिकठाक भइहाल्छ। जेठ 2075 जेठ 2 गतेको पोजिसनबाट यसको मिटिङ राख्दैमा यो कम्युनिस्ट पार्टीको आचरण व्यवहारमा आइहाल्छ भन्ने म मान्दिनँ। खालि त्यो के हो त भन्दाखेरि वैधानिक रूपले यसको वैधानिक बमोजिम यसको काम प्रारम्भ हुन्छ। तर पार्टीभित्र आज हुर्किएको चाहिँ जुन दलाल नोकरसाही पुँजीवादी प्रवृत्ति छ, पार्टीभित्र हुर्किएको जुन व्यक्तिवादी चाहिँ अहम एउटा चाहिँ प्रवृत्ति छ,
आज चाहिँ पार्टीभित्र जुन खालको चाहिँ नि एउटा व्यक्तिवाद र त्यसको चाहिँ नि अवसरवादका कारणले कम्युनिस्ट पार्टीलाई एउटा चाहिँ नि दक्षिणपन्थी भाषमा चाहिँ लैजाएर यसको विसर्जनको बाटोमा यसलाई यो जाँदैछ। त्यसबाट फर्काएर यसलाई विचार प्रधान बनाउने, यसलाई चाहिँ के छ भन्दाखेरि नौ महाधिवेशनको विचार दृष्टिकोण बमोजिम हामी चाहिँ के छ भने दलाल पुँजीवादसँग लड्ने हो। त्यसका लागि दलाल पुँजीवादलाई चाहिँ निरुत्साहित गर्ने हो, पुँजीलाई निरुत्साहित गर्ने हो, राष्ट्रिय पुँजीको विकास गर्ने हो, त्यसको माध्यमबाट समाजवादका आधार तयार गर्ने हो र हामी समाजवाद उन्मुख बाटोमा अगाडि बढ्ने हो र हामी समाजवादलाई लक्ष्य बनाएर अगाडि बढ्ने हो भन्ने ठाउँमा आउनको लागि हामी सर्वहारा वर्गीय चिन्तन, भ्रष्टाचार विरोधी चिन्तन, हैन, जाति जनजाति धर्म संस्कृति भूगोलका नाममा, महिलाका नाममा, केका नाममा भएका शोषण उत्पीडन, गरिब भएका नाममा चाहिँ नि जनताले भोग्नु परेको समस्या, त्यसबाट मुक्त गर्ने त्यसको नेता पार्टी हामीले बनाउनु पर्यो। कन्डिसनमा यहाँहरू पुगिसक्नु भयो कि यहाँहरूलाई अरूलाई शोषणमा परेकाहरूलाई मुक्ति गर्छु भन्नुभन्दा आफू पहिला शोषणबाट मुक्ति हुने हो कि पार्टीभित्र भन्ने कन्डिसन पुग्नु भयो। नेकपा एमालेमा दुवै पक्षबाट तिमी गलत म सही भन्ने जुन लडाईँ चलिरहेको छ, जुन शोषणमा पारियो र पर्यौं भन्ने छ, पहिला यहाँहरू शोषणबाट मुक्त हुनु पर्यो या मुक्त गर्नु पर्यो, त्यसपछि अरूका लागि लड्नुहुन्छ नि, हैन? त्यस्तो चाहिँ भएको छ। वास्तवमा यो दुर्भाग्यपूर्ण कुरा हो। आज मैले चाहिँ नेताबाट म माथि भएको शोषणबाट मैले कसरी मुक्ति पाउने? मेरो अर्को साथीले अर्को कमरेडले, कमरेड भनेको त हामीले चाहिँ एकले अर्कालाई बोलाउँदाखेरि व्यक्त गर्ने कमरेड भन्ने जुन शब्द छ, आज त्यो कमरेड भन्ने शब्दको उपहास भइरहेको छ। त्यसकारणले वास्तवमा हामी अघि मैले ब्याक हुने भने नि, हामी जहाँ जहाँ पुगेका छौँ त्यहाँबाट ब्याक भएर कमरेड बनाऊँ, कसिलो हात मिलाऊँ, डियर कमरेड बनाऊँ र कसिलो हात मिलाएर अगाडि बढ्ने सङ्कल्प गरौँ। यो चाहिँ आजको आवश्यक हो। देशको लागि, जनताको लागि, राष्ट्रको हितका लागि, जनताको हितका लागि यो आजको आवश्यकता हो। एक स्टेप झुक्नलाई कुनै पनि नेता तयार देखिनुहुन्न। मैले पटक भनिराखेको ए बाबा, एक स्टेप झुक्दाखेरि हारिन्छ र? पार्टीले जित्छ भने नेताले झुक्दा के भयो त? देशले जित्छ, जनताले जित्छ, राष्ट्रको जित हुन्छ, जनताको जित हुन्छ भने केपी ओलीले, माधव नेपालले एक कदम चाहिँ एकपटक चाहिँ झुक्दाखेरि के बिग्रिन्छ? त्यसले उहाँहरू हार्ने होइन, त्यसले उहाँहरूले झन् जित्ने हो। त्यसकारणले केपी ओलीले चाहिँ एकचोटि चाहिँ फर्किनु पर्यो। जुन गलत बाटोमा पाइला चलिराखेको छ त्यो बाटोबाट ब्याक हुनु पर्यो। लडाई केपी ओली र माधव नेपालको हो कि विचारको हो कि सिद्धान्तको हो कि के को लडाई हो? यो अहिले नेकपा एमाले भित्र के भइरहेछ? अहिले हेर्दाखेरि चाहिँ यो अत्यन्त व्यक्तिगत लडाई जस्तो देखिएको छ। ओली र माधव नेपालको के छ भन्दाखेरि पदको चाहिँ नि लडाई जस्तो देखिएको छ। तर मेरो नजरमा, मेरो बुझाइमा यो पदको लडाई छैन। यो चाहिँ हामी विचार प्रधान पार्टी बनाउने कि नबनाउने, यसलाई चाहिँ के छ भने पार्टीको विधिसम्म चल्ने पार्टी बनाउने कि नबनाउने, हामीले चाहिँ विकास गरेको सर्वहारा वर्गीय चिन्तन मनन अनुरूप एउटा चाहिँ त्यो एउटा पार्टी कम्युनिस्ट पार्टीको हुनुको नाताले त्यसको दर्शन, त्यसको मूल्य मान्यता बमोजिम हामी चलिरहेका छैनौँ, त्यो अनुसार चल्न तयार छौँ कि छैनौँ भन्ने विषयसँग यो सम्बन्धित छ। हामी आज चाहिँ दलाल पुँजीवादसँग लड्छौँ कि दलाल पुँजीवादसँग घुलित हुन्छौँ? आज हामी दलाल पुँजीवादसँग घुलित हुँदै गइरहेका छौँ। दलाल पुँजीवादले हामीलाई चाहिँ दलाल पुँजीवादमा हामी विलय हुँदैछौँ। मैले भनिरहेको चाहिँ कमरेड, दलाल पुँजीवादमा विलय हुन लाग्यो। अनि गरिबका भोटको के अर्थ भयो त? फर्क्यौँ। गरिबका भोटको के अर्थ भयो? दलाल पुँजीवादसँग लडौँ, व्यक्तिवादसँग लडौँ, अहङ्कारबाट चाहिँ नि त्यो विसर्जनवादी प्रवृत्तिसँग लडौँ, मुक्त हौँ। यो चाहिँ आजको आवश्यक। यहाँ एमालेभित्र प्रश्नवक्ताको रूपमा पनि चिन्नुहुन्छ। मैले अर्को प्रश्न के गर्न खोजेँ भने अहिले केपी ओलीले बारम्बार एउटा के दोहोऱ्याइराख्नु भएको छ भने हिजो नेकपा हुँदा माधव नेपालले प्रचण्डसँग मिलेर मलाई 4 पटक कारबाही गर्नुभयो, उहाँले केन्द्रीय कमिटीको निर्णय हो भनेर भन्नुभयो। आज त्यही निर्णय मैले किन गर्न नमिल्ने भनेर उहाँले त्यसलाई नजिरको रूपमा देखाइराख्नु भएको छ। यसलाई कसरी बुझ्ने त? होइन, त्यसलाई म कसरी भन्छु भन्दाखेरि नेपालको इतिहासमा, वामपन्थी आन्दोलनको इतिहासमा ज्यादै विडम्बनापूर्ण हुने नहुने अत्यन्त अनावश्यक घटनाहरू भएका छन्। हेर्नुहोस्, केशरजङ रायमाझी पार्टीको महासचिवको पदसहित दरबार जानु हो। पछिल्लो समय हेर्नुहुन्छ भने 54 सालमा पार्टी विभाजन भयो। आज आएर हेर्दाखेरि चाहिँ त्यो सबैले दुवै थरीले भनेको छ कि त्यो विभाजन वास्तवमा
सही साबित हुन सकेन। आज फेरि हामीले चाहिँ हेर्नुहोस् त, तपाईँलाई म बताउँछु कि केपी ओली कामरेडको नेतृत्वमा स्थानीय चुनावमा माओवादी र काङ्ग्रेस एकातिर हामी एकातिर भएर चुनाव लडियो। त्यसको पाठ सिकेर केपी ओलीले नेतृत्व गर्नुभयो कि सङ्घीय संसद र प्रदेश संसदमा साझा उम्मेदवार, साझा घोषणापत्र। त्यो कति उचित कुरा थियो, त्यो सर्वथा उचित कुरा थियो। तर आज त्यो निर्णय आज गलत साबित भयो। त्यो निर्णयमा हामी आज अडिराखेका छैनौँ र त्यो निर्णय आज फेल भयो। त्यस पछाडि हामी 2/3 बहुमत सरकार बनायौँ। आज त्यो सरकार अल्पमतमा छ, हामी असफल भयौँ। तेस्रो कुरा, नेकपा एमाले र माओवादी केन्द्रलाई एकताबद्ध गरेर हामी 2टा पाइलट, अब 50 वर्ष कम्युनिस्ट पार्टीप्रति कसैले आँखा नलाए हुन्छ भनेर हामीले हुङ्कार गऱ्यौँ, उद्घोष गर्नुभयो, चेतावनी दिनुभयो। चेतावनी दियौँ हामीले, हेर 2/3 बहुमत, अब 50 वर्ष तिमीले यो शासनमा पुग्ने सपना पनि नदेख भन्यौँ हामीले। तर आज त्यो कम्युनिस्ट पार्टी 3 वर्षमै कम्युनिस्ट पार्टीको एकता ढल्यो, 2/3 बहुमत ढल्यो। यसबाट पाठ सिक्नु पर्दैन? अनि त्यो कारबाहीको अनि प्रसङ्ग बचेको छ एमाले, अदालतले भिउताइदिएको बचेको एमाले छ। अब त्यसलाई पनि सग्लो हुन नदिने कुराको नेतृत्व गर्दैछौँ हामी। मेरो प्रश्न त्यो कारबाहीमा पनि थियो। त्यसकारणले हो त्यही कुरा, अब यो बचेको एमालेलाई सग्लो हुन नदिनका लागि कारबाहीका अस्त्र फाल्दैछौँ हामी। विगतको कारबाही ठिक थियो कि गलत? त्यसकारणले मैले भनेको विगतको कारबाहीको मूल्याङ्कन, विगतको नेकपा हुँदाखेरिको, हिजो चाहिँ नि एमाले हुँदाखेरिको, हिजो चाहिँ माधव नेपालले चाहिँ नि पार्टीको नेतृत्वमा हुँदाखेरि केपी ओलीलाई व्यवहार गरेको, हिजो चाहिँ नि झलनाथ नेतृत्वमा हुँदाखेरि अर्कोलाई व्यवहार गरेको, हिजो त्योभन्दा अगाडि चाहिँ अर्को नेता हुँदाखेरिको इतिहासको समीक्षा गरौँला नि, कुनै दिन मूल्याङ्कन हुन्छ नि। तर अदालतले फैसला गरेर अब एमाले फेरि पुनर्जीवन भयो भनेपछि किन कारबाही गर्नु पर्यो? सँगै बसेर संवाद गरेर, छलफल गरेर, वार्ता गरेर हामीले यत्रो 2/3 जोगाउन सकेनौँ, यत्रो पार्टीको एकता जोगाउन सकेनौँ, यत्रो चाहिँ नि के छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा चाहिँ यत्रो अपूर्णीय क्षति भयो। 50 वर्ष अब तिमी कसैले आँखा नहेर्नु भनेको कुरा चाहिँ असफल भयो। अब एकचोटि यसबाट सिकेर एमालेलाई बलियो बनाऊ भन्ने कुरा सोच्ने हो कि यसलाई पनि भत्काउन हिँड्ने हो? भन्दा मेरो भनाइ यसलाई भत्काउन हिँड्ने होइन, यसलाई जोगाउने हो। यसलाई जोगाउन सकियो भने भोलि फेरि यसलाई जोगाउनका निम्ति त पार्टीभित्र व्यापक छलफल, बहस, बैठकहरू बस्नु पर्यो, आक्रोशहरू पोख्नु पर्यो। माने पनि नमाने पनि, स्वीकार गरे पनि नगरे पनि मनभित्र आक्रोश छ, चित्त दुखाइ छ नेताहरूको बिचमा। तर त्यो आफ्नो गुटमा मात्रै सीमित बन्दैछ। आफैले मात्रै ऐना हेरेर आफ्नै प्रशंसा गरेर बाहिर पनि दाबी गर्न त मिलेन नि। त्यही भएर हामीले भन्दैछौँ कि कतिजनालाई तपाईँ कारबाही गर्नुहुन्छ, गर्दै जानुहोस्, तर हामी ती सबै कारबाहीहरूलाई चुनौती दिएर नेकपा एमालेलाई एकताबद्ध गर्न लागिरहन्छौँ। त्यो फुट्दैन 2 गते फर्किनुहोस् तपाईँ भनिरहन्छौँ, एमालेको एकता चाहिँ अक्षुण्ण राख्नुपर्छ भनिरहन्छौँ। गर्दै जानुहोस् कारबाही, हेरौँ न कति हजार मान्छेलाई कारबाही गर्नुहुन्छ। ल त्यो गर्नुहोस् त, कति गर्नुहुन्छ? यदि त्यसको समाधान यो कारबाहीले कुनै नेता आत्तिनु भएको छैन। किन आत्तिने? यो पार्टी हामीले बनाएको हो, यो कुनै एउटा नेताले बनाएको पार्टी होइन। स्पष्टीकरण 6 जनालाई सोधियो होइन, 4 जनालाई, सरी 6 जना होइन, अनि 2 जना कारबाहीमा पर्नु भयो। यसको केही खास अर्थ छ त? होइन, त्यो त मैले कसरी बताऊँ होइन। हामीले के भनेको थियौँ, स्पष्टीकरण आइसकेपछि पनि हामीले धेरै नेताहरूलाई, त्यसपछिका स्थायी कमिटीका नेताहरूलाई, पदाधिकारीहरूलाई हामीले भेटेर कुराकानी गरेर यसलाई फेरि चाहिँ नि 2टा नेताको बिचमा, केपी ओली र माधव नेपालको बिचमा वार्ता होस्, छलफल होस्, संवाद होस्, स्थायी कमिटीको सचिवालयको बैठक बस्ने परिस्थिति बनोस्। आज त देशभरिको कार्यकर्ता पङ्क्तिले चाहेको कुरा यो हो नि। अनि कारबाहीको चाहिँ नि हिजो कसले कसलाई के गरेको थियो भन्ने कुराको रिस आज पोखेर अनि त्यसबाट के चाहिँ कसको शिरवृद्धि हुन्छ? त्यसले कसलाई फाइदा पुग्छ भन्दा प्रतिक्रियावादीहरूलाई फाइदा पुग्छ, दक्षिणपन्थीहरूलाई फाइदा पुग्छ। त्यसले चाहिँ नेपाल राष्ट्रको अहित चाहनेहरू, नेपाली जनताको अहित चाहनेहरूलाई फाइदा हुन्छ। उनीहरूले दीपावली गरिरहेका छन्। आज प्रतिक्रियावादी कित्तामा, नेपाल र नेपालीको अहित चाहनेहरूको कित्तामा
प्रत्यक्ष अप्रत्यक्ष रूपमा आज दीपावली भइराखेको छ, किनकि एमालेको नेतृत्वमा पार्टी एकता भयो, ढल्यो। एमालेको नेतृत्वमा चाहिँ 2/3 बहुमत आयो, ढल्यो। एमालेको नेतृत्वमा चाहिँ हामी अब चाहिँ सिङ्गो वाम आन्दोलनलाई अगाडि बढाउँदैछौँ र अब लामो समय यसले मुलुकमा स्थायित्व दिन्छ, मुलुकमा शान्ति सुरक्षा दिन्छ, मुलुकमा चाहिँ के छ भने सुशासन दिन्छ, मुलुकमा कानुनी राज्य दिन्छ, मुलुकमा विधिको शासन दिन्छ भनेको यी सब मिथ्या साबित भए भनेपछि त्यसले आखिर चाहिँ एमालेको नेतृत्व भन्नाले केपी शर्मा ओलीको नेतृत्वमा यो सब असफलता भयो भन्न खोज्नुभयो, भन्नुभयो। त्यसको त मुख्य चाहिँ त्यसमा मैले अघि मेरो पनि कमजोरी छ होला नि त, मेरो जिम्माको कमजोरी मैले पनि लिनुपर्छ। तर हाम्रो अध्यक्षको नाताले, देशको चाहिँ मुख्य नेताको नाताले हिजो चाहिँ के अरे दुईटा पार्टीको साझा घोषणापत्र, साझा उम्मेदवारको घोषणा पर्दाखेरि जय जयकार कसको भयो? केपी ओलीको भएको होइन र? दुईटा पार्टीलाई एकता गरेर घोषणा गर्दाखेरि जय जयकार कसको भयो? केपी ओलीको होइन र? भने जसरी हिजो राम्रो काम गर्दाखेरि उहाँको जय जयकार भयो, त्यसै गरी आज कमजोरी हुँदाखेरि त्यसको मुख्य अपजस पनि त उहाँकै टाउकोमा जान्छ नि त। त्यसैले यसलाई यो दुईजनाको लडाइँमा कसैलाई पार्टी फुटाउन मन होला, कसैलाई छुट्टिन मन होला, कसैलाई छुट्याउन मन होला, 2 जना 3 जना 4 जना 6 जना 10 जना कति लडिराख्नु भएको छ, यो यसमा कतिको सहभागिता छ। तर सबै नेता एमाले फुटोस् भन्ने त चाहनुहुन्न। सबै होइन। यो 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 पीडा कस्तो छ बिचमा बसेर 99% नेकपा एमालेको पंक्ति आज चाहिँ अमिलो अनुहारमा छ, निलो अनुहारमा छ, झुम्राएको अनुहारमा छ। उसलाई बाहिर सहरमा जान पनि मन छैन, उसलाई चाहिँ नि समाजमा भएका जमघटहरूमा देखिन पनि मन छैन। आज देशभरिको पार्टी पंक्तिलाई यस्तो मुर्झाएको बनाउने हो नेताले कि उसको अनुहारमा हाँसो ल्याउने हो? तपाईसँग म यो टेलिभिजनमा छु, मेरो अनुहारमा तपाईले चमक देख्नुहुन्छ? तपाईलाई हार्न नसकेर उपस्थित भएको छु म। नेताहरू गल्न लागे भन्ने कुरा हो। त्यसकारणले किन हाम्रो चाहिँ अनुहारमा चमक छैन? यो चमक ल्याउने दायित्व नेताको होइन? सत्तारूढ पार्टीका नेताहरू, 2/3 बहुमत सबभन्दा ठुलो पार्टीका नेताहरू, सबभन्दा ठुलो पार्टीका नेताहरू। त्यो पनि मत चाहिँ के भनेर माग्नु होला? फुटिहाल्नु भयो नि त, बेजोक हुन्छ यहाँहरूको त। फुट्न दिँदैन, चुट्ने लक्षण देखिँदैन। लड्ने हो, भिड्ने हो, सङ्घर्ष गर्ने हो। यो नेकपा एमालेको एकतालाई बचाउने। कहिलेकाहीँ प्रचण्डले अभिव्यक्ति दिइराख्नु भएको छ, हाम्रो एकताका लागि छलफल भइराखेको छ भन्ने कुरामा केही नेताले के पनि भनिराखेका छन् भने केपी ओली सहितको वाम एकता हुनु हुँदैन भन्ने अभिव्यक्ति पनि आइराखेका छन्। त्यसतर्फ उन्मुख होला त? अब यदि वाम एकता भइहाल्यो भने केपी ओली बेगरको एमाले नै होला कि अर्को के होला कि? सबभन्दा पहिला यी सबै कामहरू हुनको लागि, तपाईँको वाम एकतामा पुग्नको लागि, यो सरकारलाई बाँकी अवधि चाहिँ टिकाइराख्नको लागि, यो सरकारको नेतृत्वमा आगामी निर्वाचन गरेर फेरि कम्युनिस्ट पार्टीले नै जित्ने परिस्थिति बनाउनको लागि, यी सबै कामको लागि आज एमालेको एकता जरुरी छ। हामी एमालेका जति पनि हाम्रा वरिष्ठ नेताहरू, हाम्रो चाहिँ केन्द्रीय कमिटी, हाम्रो स्थायी कमिटी, यो सबै एक ठाउँमा बस्न जरुरी छ 2075 जेठ 2 गतेको पोजिसनमा। त्यसपछि यसमा चाहिँ के छ भन्दाखेरि सामेल हुन चाहने। ओलीले एउटै नजिर देखाइराख्नु भएको छ, हिजो नेकपा हुँदा केन्द्रीय कमिटीले जे गर्यो आज मैले त्यो किन गर्न नमिल्ने भनेर बारम्बार उहाँले भनिराख्नु भएको कुरा त्यो छ। उहाँ चाहिँ नेकपामा हुँदाखेरि म पनि, केपी शर्मा ओली पनि, माधव नेपाल पनि, हामी सबै नेकपाको विधानबाट गाइडेड थियौँ। हामीलाई गाइड गर्ने माधव कुमार नेपाल विधान अध्यक्ष बन्नु भएको थियो, गाइड गर्ने विधान नेकपाको विधान थियो। अदालतको फैसलापछि हामीलाई नेकपाको विधानले काम गर्छ। सो माधव कुमार नेपाल विधान सम्मत नै अध्यक्ष बन्नु भएको थियो? हैन, त्यो विधान सम्मत थियो कि थिएन भन्ने त्यो त अब इतिहासको मूल्याङ्कन भयो। किनभने नेकपा भन्ने पार्टी नै बदर भइसक्यो। नेकपाको विचार बदर भयो, नेकपाको विधान बदर भयो, नेकपाको संरचना बदर भयो, सक्यो। नेकपा मात्रै बदर भयो, तर झगडा चाहिँ सदर नै छ। हो, झगडा चाहिँ यो सदर झगडा। मैले भनेको नेकपा हुँदाखेरिको झगडाको निरन्तरता नेकपा एमालेमा नगरौँ। त्यही भएर नेकपा एमाले जुन बिन्दुबाट विघटन भएको थियो त्यो बिन्दुबाट काम थाल्ने भन्नुको अर्थ नेकपाको विवाद यहाँ प्रवेश नगरौँ भन्ने कुरा हो कि।
आज 28बाट तपाईँले थाल्नुभयो भने नेकपाको झगडाको कन्टिन्युएसन भयो। आजको दिनमा यदि सरकारले विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था आयो भने माधव कुमार नेपाल निकटका सांसदहरू के गर्नु होला त? जुन अवस्थामा पुग्नु भएको छ, के छ त अवस्था? हामी त चाहिँ यो सरकारले बाँकी 2 वर्ष विगतमा चाहिँ नि नेकपाको सरकार बनेर पनि, कम्युनिस्ट पार्टीको सरकार बनेर पनि नीति कार्यक्रम, बजेट जनपक्षीय आएन भन्ने जुन गुनासो थियो, जुन आलोचना थियो, अब यही नेकपाको नेतृत्वको सरकारलाई अझ बलियो बनाएर यसैको नेतृत्वमा आगामी जेठमा आउने चाहिँ वैशाखमा आउने नीति कार्यक्रम, जेठमा आउने बजेटलाई चाहिँ हामीले चाहिँ बनाएको घोषणापत्र बमोजिमको जनताले चाहिँ दीपावली गर्ने खालको बजेट ल्याएर सचिएर फेरि राम्रो काम गरेर हामीले फेरि अगाडि बढ्ने होला नि त। त्यो कुरातर्फ पो हामी अगाडि बढ्ने हो। माओवादी केन्द्र पनि समर्थन फिर्ता लिन ढिलाइ गरिरहेछ नि। होइन, त्यसलाई त हामीले साँच्चै अहिले चाहिँ संवाद गर्ने हो भने नेकपा एमालेलाई एक ढिक्का राखेर माओवादीसँग संवाद गर्ने, अरू पार्टीहरूसँग संवाद गर्ने हो भनेदेखि त सबैको फेरि यो सरकारप्रति समर्थन कायम रहन सक्छ, बाँकी अवधि पनि यो समर्थन कायम रहन सक्छ। के अर्थ छ अब सरकारको समर्थन फिर्ता रहनु नरहनु? ठोस केही काम होला जस्तो लाग्छ? होइन, त्यो त हामीले चाहिँ कस्तो उद्देश्य राख्ने, सबभन्दा मूल कुरा भनेको हामीले कस्तो उद्देश्य राख्ने भन्ने कुरा क्लियर भएपछि मात्रै, होइन, कस्तो उद्देश्य राख्ने भन्ने कुरा क्लियर भएपछि अनि त्यो उद्देश्य पुरा गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा आउँछ नि। म चाहिँ यहाँबाट बेजिङ जान चाहन्छु भन्ने निष्कर्ष क्लियर भएपछि बेजिङ जानलाई कुन एयरलाइन्सबाट जाने, कुन एयरलाइन्सबाट चाहिँ नि कुन बाटोबाट जाने, कुन बाटोबाट जाँदाखेरि कम ट्रान्जिट पर्छ, कुन बाटोबाट जाँदाखेरि चाहिँ नि कम चाहिँ खर्चिलो हुन्छ, यो त त्यसपछिको कुरा भयो। त्यसले गर्दाखेरि डिक्लेयर हुनु पर्यो भन्ने कुरा कहाँ हो भन्दा आज नेकपा एमालेले तय गरेको जाने बाटो, 9औं महाधिवेशनमा तय गरेको जाने बाटो भनेको समाजवाद हो। त्यो समाजवाद कसरी आउँछ भन्दा दलाल पुँजीलाई समाप्त गरेर आउँछ। समाजवाद, दलाल पुँजी यी सबै विरुद्ध लड्ने, समर्थन गर्ने कुरा त राजनीतिक बहस हुनु पर्यो। त्यसकारणले त्यो दलाल पुँजीसँग लड्ने, दलाल पुँजीका विरुद्ध लड्ने कम्युनिस्ट पार्टी बनाउनु पर्यो। दलाल पुँजीसँग वादसँग विलय हुने कम्युनिस्ट पार्टी, लडाई नै देखिँदैन। दलाल पुँजीवादसँग विलय हुने कम्युनिस्ट पार्टीले समाजवाद ल्याउँछ त? ल्याउँदैन। दलाल पुँजीवादसँग लड्ने पार्टीले समाजवाद ल्याउँछ। त्यसकारणले नेकपा एमालेलाई दलाल पुँजीवादसँग लड्ने पार्टी बनाउनु पर्यो, अरू दलाल पुँजीवादसँग लड्न तयार हुनेहरूलाई साथ लिनु पर्यो, अनि बल्ल हामी त्यहाँ पुग्छौँ। अगुवाई कसले गर्ने त? नेकपा एमालेले गर्ने। कमिटीका बैठक बस्ने नबस्ने, बसेपछि जाने नजाने कुरा चलिराखेको छ। हो, त्यसको लागि आज विभाजन आवश्यक होइन, आज कलह आवश्यक होइन, आज चाहिँ संवाद आवश्यक हो, वार्ता आवश्यक हो, छलफल आवश्यक हो, पार्टीलाई एकताबद्ध गर्ने कुरा आवश्यक हो, पार्टीको विधान बमोजिम यसलाई चाहिँ एकताबद्ध गर्ने कुरा आवश्यक हो, अदालतको फैसलालाई मान्ने कुरा आजको आवश्यकता हो। त्यो बाटोमा जानु पर्यो। अघि यहाँले भन्नुभएको प्रसङ्ग अलिकति इन्ट्रेस्टिङ नै छ। यदि हामी अदालत गयौँ र जेठ 2कै अवस्थामा जसरी एमालेलाई जेठ 2को अवस्थामा फर्कायो, हामीलाई पनि त्यहाँ फर्काइदेऊ भनेर भन्यौँ भने के हुन्छ भन्नेतर्फ आन्तरिक छलफल भइरहेछ। त्यो छलफल भएको छैन, तर मेरो विचारमा हामी त्यसरी गयौँ भने अदालतले चाहिँ त्यो जेठ गतेको 2 गतेको बैठक बोलाऊ भन्न बाध्य हुन्छ, र हामी अदालतले भनेर चाहिँ नि बैठक बोलाउने ठाउँमा किन जानु पर्यो? आजै हामी सहमति गरेर गरौँ न। आवश्यक पर्यो भने जानुहुन्छ होइन, यही तरिका भयो भनेदेखि जानु पर्यो नि। यो पार्टीको एकता, मैले यो कुरा किन जोडेको भन्दाखेरि नेकपा एमालेको एकता कायम राख्नका लागि हामी सम्पूर्ण उपायको अवलम्बन गर्छौँ। राजनीतिक, वैचारिक, साङ्गठनिक, कानुनी सम्पूर्ण उपाय अवलम्बन गरेर पनि यो एकता अक्षुण्ण राख्नको लागि, यो एकता बचाउनका लागि हामी प्रयत्न गर्छौँ, किनकि एमालेको एकता आज राष्ट्रको, जनताको चाहना हो, आवश्यकता हो। यो कारबाहीको निर्णय लगत्तै माधव कुमार नेपालले पनि भन्नुभएको छ, देशभर सङ्गठित भएर प्रतिवाद गर्नुपर्छ भनेर भन्नुभएको छ। यो कस्तो प्रतिवाद हो? आन्दोलन गर्ने कि विरोध गर्ने कि? प्रतिवाद भनेको बहस हो, बहस गर्ने हो। गलत भनेको हामीलाई मार्क्सवाद पढेर अनि चाहिँ यो मार्क्सवादी शिक्षा लिएर हामीले सिकेको कुरा के हो भन्दाखेरि चाहिँ शोषण उत्पीडनको विरुद्ध लड्ने,
अन्याय अत्याचारको विरुद्ध लड्ने, गलत प्रवृत्तिका विरुद्ध लड्ने, गलत नीति विचारका विरुद्ध लड्ने, गलत संस्कारका विरुद्ध लड्ने, न्यायको पक्षमा, समानताको पक्षमा जे कुरा सही हो, जे कुरालाई चाहिँ तथ्यले प्रमाणले चाहिँ सही पुष्टि गर्छ त्यसको पक्षमा दृढतापूर्वक उभिने, यही हो मार्क्सवाद। त्यसकारणले हामीले चाहिँ अहिले देशभरको स्थिति के छ? केपी ओली भन्नुहुन्छ मतर्फ निकै क्रेज छ जनताको, पार्टीको, कार्यकर्ताको भनेर। होइन, त्यसबाट त किन राम्रो हो नि। हाम्रो पार्टीको अध्यक्षको पक्षमा क्रेज हुनु त खुसीको कुरा हो, आकर्षण हुनु त्यो त खुसीको कुरा हो नि। अनि माधव नेपालको पक्षको अवस्था के छ? अनि माधव नेपालको पक्षमा चाहिँ आकर्षण छैन भनेर कसले चाहिँ पुष्टि गर्छ त फेरि? होइन, माधव नेपालमा आकर्षण छैन भनेर, ठाकुर गैरीमा आकर्षण छैन भनेर, तपाईँमा आकर्षण छैन भनेर पुष्टि कसले गर्छ? त्यसले गर्दा त्यता जानु आवश्यक भएन। आवश्यक कहाँ भयो भन्दाखेरि हाम्रो चाहिँ पार्टीको मार्गदर्शक सिद्धान्त, पार्टीको चाहिँ कार्यदिशा, पार्टीको घोषित लक्ष्य, हाम्रो पार्टीको विधान, हाम्रो पार्टीको चाहिँ नि सामूहिकतामा चाहिँ विश्वास गर्ने, संस्थागत निर्णय गर्ने र निर्णय भइसकेपछि त्यसमा आफ्नो गम्भीर असहमति छ भने पनि त्यो निर्णयलाई कार्यान्वयन गर्ने। दलहरूले, मलाई याद छ संविधान निर्माणको क्रममा आन्दोलनहरू भइरहेको थिए, त्यो बेला दलका नेताहरूले के भन्नुहुन्थ्यो भने संविधान जारी भइसकेपछि धेरै कुराको समाधान हुन्छ, जनताका गुनासा गर्ने दिनहरू जान्छन् भनेर भन्थे। आज सत्तारूढ पार्टीभित्रको यो झगडाले जनताको नुन तेलको कुरा बोल्या छ कि, जनताको बाटोघाटोको कुरा बोल्या छ कि, जनताको कर ट्याक्सको कुरा बोल्या छ कि, जनताको वैदेशिक रोजगारीमा जाने विषयमा नजानु भनेर भन्या छ कि, बेरोजगार युवाहरूलाई रोजगारी दिउँ भनेर भन्या छ कि, तपाईँहरू कहाँ किन के का लागि लडिराख्नु भयो? अब 20 महिनापछि चुनावमा जानुपर्छ, तपाईँहरू फेरि राम्रो लेखक खोजेर, बौद्धिक व्यक्ति खोजेर घोषणापत्र लेख्नुहुन्छ, पत्याउला त अब राजनीति के का लागि गर्ने? होइन, यसमा दुईवटा कुरा छन्। एउटा कुरा के छ भन्दाखेरि हाम्रो देशमा जुन मौलिक अधिकार, कानुनी राज्य, समाजवादी लक्ष्य उद्देश्य होइन देखि लिएर जुन जनअधिकार सहितको हामीले संविधान बनायौँ र त्यो संविधान स्वयं नेपालीले बनायौँ, त्यसलाई रोक्न खोजिएको थियो, जारी हुन रोक्न खोजिएको थियो। 16 बुँदे जगमा नेपालीले बनाए। त्यो चाहिँ बनिसकेपछि पनि त्यो चाहिँ 7 दिनलाई भए पनि सार्देऊ न भनेर आएका थिए, थ्रेट आइराखेका थियो भने त्यो थ्रेटलाई पनि अस्वीकार गरेर हामीले संविधान जारी गर्यौँ। त्यसकारणले त्यो चाहिँ नेपालीले गरेको त्यो निर्णयसँग हाम्रा चाहिँ नि छिमेकीहरू खुसी थिएनन्। अहिले खुसी छन् रे भन्ने सुनिन्छ। आज चाहिँ त्यो उनीहरूलाई कुनै पनि हालतले आफूले भने बमोजिम नलेखिएको, आफूले भने बमोजिम जारी नगरिएको संविधान भत्काउने दिशामा उनीहरू निरन्तर लागिराखेका थिए। नेकपा एमाले र माओवादी केन्द्रको एकता उनीहरूका लागि ठुलो पीडाको विषय थियो। त्यो एकतालाई कुनै न कुनै हिसाबले भत्काउनु पर्ने थियो। तर भयो के भन्दाखेरि चाहिँ हुन त मेरो प्रश्न जनताको नुन तेलसँग पनि जोडेको थिए। भएको कुरा भयो के भन्दाखेरि चाहिँ उनीहरूले यो चाहिँ एकता भत्काउनको लागि, यो संविधान भत्काउनका लागि मेहनत गर्नेछन् भन्ने कुरा त हामीले बुझेकै थियौँ, हाम्रो नेताहरूले पनि बुझेकै हुनुहुन्थ्यो। किनभने एकता भएपछिका तपाईँले धेरै भाषण सुन्नुहोस्, यो तर्फ नेताहरूको अभिव्यक्ति थियो। संविधान जारी भएपछिका तपाईँले सबै भाषण सुन्नुहोस्, नेताहरूको त्यसतर्फ ध्यानाकर्षण थियो। तर हामीले त्यो प्रयत्नलाई असफल तुल्याउनको लागि हाम्रो थैली जसरी मजबुत बनाउनु पर्ने थियो, त्यो थैली मजबुत बनाउनेतर्फ नलागेर हामीले थैलीका गाँठा फुत्काउँदै गयौँ, अर्काले मल हाल्दै गयो, हामीले गाँठा फुत्काउँदै गयौँ, अर्काले मलदल गर्दै गयो, हामी आज यहाँ आइपुगेका छौँ। अब मेरो प्रश्न जनताको नुन तेलका विषयमा लडाई नहुने हो भने जनतासँग 20 महिनापछि मत किन माग्ने? त्यो संविधान कार्यान्वयन गर्ने प्रक्रियामा हामी चाहिँ नि एकताबद्ध भएर गएको भए तपाईँले भने जस्तो नुनका समस्या, तेलका समस्या, गरिबीका समस्या, भ्रष्टाचारका समस्या, कमिसनका समस्या, दलाल पुँजीवादप्रतिको हाम्रो विलयको यात्रा होइन, दलाल पुँजीवादसँग छुट्टिने यात्रा, प्रष्ट देखिने यात्रा हामी जान्थ्यौँ। तर हामी त्यो बाटोमा नलागेर हामी चाहिँ अर्को बाटो हिँड्यौँ। एउटा भनाइ छ नि, के अरे चाहिँ स्वर्गको चाहिँ नि के अरे नर्कको ठेगाना खल्तीमा बोकेर स्वर्ग जाने कल्पना, खल्तीमा ठेगाना चाहिँ नर्कको छ, कुरा स्वर्ग जाने गर्छ। यो खल्तीमा नर्कको के छ भन्दाखेरि त्यस कारणले हाम्रा चाहिँ यो विगतका चाहिँ गतिविधिहरू, हाम्रा क्रियाकलापहरू,
हामी चाहिँ संविधान बमोजिम स्वर्ग जाने ठेगाना त हामीले संविधानमा लेखेका थियौँ नि त। आज चलन चल्तीमा भारतले, चीनले, अमेरिकाले, युरोपले हामीलाई फुटाउन खोजे, लडाउन खोजे भनेर हामी भनिदिन्छौँ, सुन्छौँ। यो भन्दै पनि सुन्दै पनि आएको विषय हो। तर यो मेरो उच्चारण गर्ने शब्द नराम्रो सुनिएला, एउटा कठपुतली भन्ने शब्द हामी उच्चारण गर्छौँ। त्यो भनेको आफ्नो इसारामा होइन, अरूको इसारामा नाच्छ। देशभित्र उसले लडाउन खोज्यो भन्ने बित्तिकै हामी लड्ने, उसले फुटाउन खोज्यो भन्ने बित्तिकै हामी फुट्ने, उसले जुटाउन पनि घर घर गइदिनु पर्ने। अनि हाम्रो नेताहरूको आफ्नो खुट्टा बलियो छैनन्। इतिहासमा चाहिँ तपाईँले भनेको मलाई भयङ्कर डर छ। इतिहासमा हामी र हाम्रो नेताहरूलाई तपाईँले भने जस्तै इतिहास लेखिने हो कि? आज चाहिँ हुन त केशरजङ रायमाझी नेपालको कम्युनिस्ट पार्टीको महाधिवेशनबाट निर्वाचित महासचिव हुनुहुन्थ्यो, तर इतिहास के लेखिएको छ? राजा कुमार जानीमा यहाँले भनिहाल्नु भयो भने कतै हामी चाहिँ, मैले अघि पनि भने नि, 2/3 यत्रा ठुला पार्टीको एकता, यत्रो चाहिँ नि हामीले भने बमोजिमको संविधान, यसमा पर्छ भन्नु, हामीले भने बमोजिमको संविधान, यी सबै यो 6 महिना 1 वर्षमा गर्लाम गुर्लुम किन होला? ग्रान्ड डिजाइन छ भन्न खोज्नु भयो। ग्रान्ड डिजाइन छ कि छैन भन्नै परेन। हामीले यसलाई बचाउनको लागि यसमा म चाहिँ नि सम्पूर्ण दोष अरूलाई लाएर म चाहिँ निर्दोष हुन म चाहन्न। यसमा मुख्य दोष हामी नै हो। यदि कसैले हामीलाई चाहिँ उपयोग गरिराखेको छ भने पनि त्यो हाम्रो कमजोरीका कारणले उपयोग गरिरहेको छ। खेल्ने ठाउँ दिएपछि खेलिरहन्छ। त्यसकारणले यसमा चाहिँ अरूलाई दोष दिएर म उम्किने, म चोखो बन्ने प्रयत्न गरेँ भने त्यो गलत हुन्छ। अनि आफ्नो जनताको पसिनाबाट आएको ट्याक्स, पसिनाबाट आएको रेमिट्यान्स, जनताको मेहनतको कमाइले राज्य सत्ता सञ्चालन भइराखेको छ। अनि यहाँहरू राजनीति चाहिँ अर्काको इसारामा किन गरिराख्नु भएको छ? यो चाहिँ बडो अचम्मको कुरा होइन? बाध्यता होला, के बाध्यता छन् अरूको इसारामा नाच्नुपर्छ? होइन, हामी त्यही देशमा छौँ नि त। हामी भारतले नाकाबन्दी गर्दाखेरि झुकेनौँ, भारतले संविधान जारी नगर भन्दा झुकेनौँ भने हामी यो संविधान बमोजिम चल्न हामीलाई किन बाधा उत्पन्न भयो? हामीले आफैले निर्णय गरेर बनाएको एकता चाहिँ हामीले किन जोगाउन सकेनौँ? हामीले आफैले चाहिँ जनतासँग मत मागेर विश्वास गरेर प्राप्त गरेको 2/3 बहुमत हामीले किन जोगाउन सकेनौँ? यसको उत्तर त जनतालाई दिनुपर्ने होला नि हामीले। त्यसैले अब पनि यी यति कुरा त गुमायौँ भने यो नेकपा एमालेको एकता पनि गुमाउने ठाउँमा नपुगौँ है। इतिहासले हामीलाई माफ दिने छैन। त्यसकारणले नेकपा एमालेको एकता जोगाउँ, त्यसको लागि अदालतको फैसला मागौँ, जेठ 2 गते फर्क्यौँ, सँगै बैठक बसौँ। त्यो बैठक बसिसकेपछि बहुमतले चाहिँ जे गर्नुपर्ने हो गरौँ न। कारबाही गर्नुपर्ने चाहिँ जिम्मेवारी खोज्नुपर्ने, तर अहिलेको बाटो अवैधानिक मान्नु भएको छ, यो मान्नुहुन्न। अब अन्त्यमा छौँ, वैधानिक ठाउँमा फर्क्यौँ, वैधानिक बाटोबाट जे गर्ने हो गरौँ। आज स्थायी कमिटीको बैठकले पनि निर्णय गरेकै छ। अब अन्तिममा छौँ आज यो कार्यक्रममा। अन्त्यमा यहाँहरूको आगामी योजना, कार्यदिशा के हुन्छ? अब फुटेको एमाले हेर्ने हो कि हामीले जुटेका एमालेका नेताहरूसँग कुरा गर्ने हो आगामी दिनमा? 2075 जेठ 2 गते फर्किने हो। यसको यो पार्टीको एकतालाई जोगाउने हो। महाधिवेशनको दस्तावेज, महाधिवेशनको विचार, सिद्धान्त, दृष्टिकोण, त्यसले पास गरेको विधान र त्यसले चाहिँ तय गरेको कार्यदिशा बमोजिम दलाल पुँजीवादसँग लड्ने हो, खराब प्रवृत्तिका विरुद्ध लड्ने हो र संविधानको कार्यान्वयन गर्दै समाजवाद हासिल गर्ने यात्रामा अगाडि बढ्ने हो। यो पछिल्लो माधव कुमार नेपाल र भीमरावलमाथि भएको कारबाही मान्य हुन्छ कि हुँदैन? यसबाट चाहिँ अध्यक्ष ब्याक हुनुपर्छ, फर्किनुपर्छ। जेठ 2 को आधारमा नेकपा एमालेको 9 महाधिवेशनको केन्द्रीय कमिटीको बैठक बोलाउने ठाउँमा अध्यक्ष पुग्नुपर्छ। हामी त्यो बैठकमा सामेल भएर, सबै केन्द्रीय कमिटीका नेताहरू त्यो बैठकमा सामेल भएर पार्टीलाई अगाडि बढाउने काममा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अन्यथा त्यसो हुन सकेन। त्योभन्दा अर्को बाटो मैले चाहिँ अर्को बाटोबाट वाम आन्दोलन बचाउन पनि सकिँदैन। नेपालको हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो चाहिँ जनअधिकार, यो संविधानको रक्षा गर्न पनि सकिँदैन। देशलाई समाप्त गर्ने, हाम्रो देशको चाहिँ अखण्डतालाई समाप्त गर्ने र हाम्रो चाहिँ हामीले आजसम्म 70 वर्षसम्म नेपाली जनताले लडेर निर्माण गरेको वाम आन्दोलनलाई समाप्त गर्ने हो भनेदेखि त जे गरे पनि भयो। तर त्यो चाहिँ न्यायोचित
जनताको त्यो चाहिँ एउटा चाहिँ देशभक्त, एउटा चाहिँ नि प्रगतिशील, एउटा जनवादी, एउटा चाहिँ नि एउटा कम्युनिस्ट आन्दोलनको चाहिँ नि विचार बोकेको, मार्क्सवादी विचार पढेर लेखेर लडेर आएको मान्छेले त्यस्तो काम गर्न मिल्दैन। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। खास गरी सत्तारूढ पार्टी नेकपा एमाले भित्र अनुशासन उल्लङ्घन गरेको विभिन्न आरोपमा नेकपा एमालेका वरिष्ठ नेता समेत रहनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री भीम रावलमाथि जुन कारबाही भएको छ, त्यो कारबाहीको विरोधमा माधव नेपाल निकटका नेताहरूले यो कारबाही मान्य हुँदैन, पार्टीका कमिटी पछिल्ला कमिटीहरूलाई समेत वैधानिकता दिन सकिँदैन, हामी 50,000 नेता कार्यकर्ता यस्ता कारबाही सहन तयार छौँ भनेर भनिराख्नु भएको छ। यस्तो अवस्थामा नेकपा एमाले फुट्छ कि भनेर आङ्कलन गरिराखेको छ र जुट्ने आधार के हुन सक्छन्, ती सम्भावनाहरू छन् कि छैनन् भन्ने विषयमा विशेषतः आज हामीले केन्द्रित रहेर देखापट्टि विशेषमा नेकपा एमालेका नेता जो माधव कुमार नेपाल निकट मानिनुहुन्छ, प्रभावशाली नेता, केन्द्रीय कमिटी सदस्य ठाकुर गैरेसँग कुराकानी गर्यौँ। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।